हामीले अस्ति विक फर्म भनेको पढ्यौँ। विक फर्म भनेको के हो? यो च्याप्टरमा अहिलेसम्म हामीले के थाहा पाइसक्यौँ भने वेटेड इन्टिग्रल भनेको के र विक फर्म भनेको के, यो दुईटा कुरा यदि तपाईँले फलो गर्नुहुन्छ भने थाहा पाउनुभयो होला। त्यो दुईटा कुरा हामीले किन पढेका थियौँ भने अब जुन भेरिएसनल मेथड्सहरू छन् सल्युसनको, कस्तो सल्युसन भने डिफरेन्सियल इक्वेसनहरूको सल्युसन को मेथड्सहरू, त्यसको रिजल्ट अथवा त्यसको सल्युसन निकाल्ने एप्रोक्सिमेट गर्ने मेथडहरू, एक्ज्याक्ट सल्युसन त होइन, एप्रोक्सिमेट सल्युसन निकाल्ने मेथड्सहरूमा हामीले कुन पढ्दैछौँ भने भेरिएसनल मेथड। फाइनाइट एलिमेन्ट मेथड पनि वान अफ द मेथड्स हो। त्यसमा अब भेरिएसनल मेथड भनेको वान अफ द मेथड्स अफ डिटरमाइनिङ एप्रोक्सिमेट सल्युसन अफ डिफरेन्सियल इक्वेसन्स। भेरिएसनल मेथडमा मैले अस्ति भनेको थिएँ दुईटा मेथड पढ्छौँ हामीले, एउटा रिच मेथड RITZ, अर्को कुन पढ्छौँ भने वेटेड रेजिड्यू। वेटेड रेजिड्यू रिच मेथडको लागि के चाहिन्छ त? विक फर्म चाहिन्छ। विक फर्म चाहिन्छ नै भन्ने पनि छैन, तर अलिक थाहा पाउनुहुन्छ। वेटेड इन्टिग्रलमा हामीले वेटेड इन्टिग्रल स्टेटमेन्ट भनेर पढेका छौँ। त्यो त्यसको युज हुन्छ। यहाँ हामीले जुन वेट फङ्सन युज गर्छौँ वेटेड इन्टिग्रल स्टेटमेन्टमा के गर्छौँ भने जुन हाम्रो एरर हुन्छ अथवा रेजिड्यू हुन्छ त्यसलाई के गर्छौँ वेट फङ्सनले मल्टिप्लाई गर्छौँ। अब त्यो सेलेक्सन अफ वेट फङ्सनमाथि फरक पर्छ यो कुन मेथड हुन्छ भनेर। अब डिफ्रेन्ट मेथडहरू छन्, पेट्रोभ गेलर्किन मेथड, लिस्ट स्क्वायर मेथड, कोलोकेसन मेथड। त्यो सबै मेथडहरू के फरक परेका छन् भने सेलेक्सन अफ वेट फङ्सन। वेट फङ्सन हामीले युज गर्छौँ, यसको सेलेक्सनले डिफ्रेन्ट मेथडहरू डिटरमाइन गर्छ। ठिक छ, हामी रिच मेथडबाट सुरु गर्छौँ आज। रिच मेथड हामी रिच मेथडबाट सुरु गर्छौँ। रिच मेथडमा के हुन्छ भनेदेखि हाम्रो भेरिएसनल मेथडमै रिच मेथडको कुरा मात्र नगरौँ, भेरिएसनल मेथडमै हाम्रो अब्जेक्टिभ के हो भने टु फाइन्ड एप्रोक्सिमेट सल्युसन इन द फर्म अफ, कुन फर्ममा गर्छौँ भने एउटा एप्रोक्सिमेट सल्युसन हामीले यो फर्ममा निकाल्छौँ। यो कुरा अस्ति पनि हामीले गरेका थियौँ। एउटा कोएफिसिएन्ट र एउटा फङ्सनको प्रोडक्टको फर्ममा। n भनेको नम्बर अफ प्यारामिटर्स। यो कुराहरू अस्ति हामीले डिस्कस गरिसकेका छौँ र यसमा हामीले यो फर्ममा हामीले के गर्छौँ त सल्युसन एप्रोक्सिमेट गर्छौँ हैन। रिच मेथडको केसमा यो जुन कोएफिसिएन्टहरू युज गर्छन् CI, (1 to n) सम्म, यसलाई के भनिन्छ त रिच कोएफिसिएन्ट भनिन्छ। हाम्रो मेजर अब्जेक्टिभ भनेको के सल्युसन पत्याउँदाखेरि यो फर्ममा हामी यदि सल्युसन खोजिरहेछौँ भने हामीले यहाँ यसलाई के भनिन्छ त एप्रोक्सिमेसन फङ्सन। यो मैले अस्ति भनिसकेको छु। एप्रोक्सिमेसन फङ्सन, यो एप्रोक्सिमेसन फङ्सन हामीले अज्युम गर्छौँ, हामीले एप्रोक्सिमेट गर्छौँ र यहाँ अब हामीलाई के चाहिएको हुन्छ भने अननोन के हुन्छ त यो कोएफिसिएन्टहरू भन्नु। यो कोएफिसिएन्ट हामीले पत्ता लाग्यो भने हामीले एउटा सल्युसन लेख्न सक्छौँ यस्तो फर्ममा।
मानौँ 2 प्यारामिटर सल्युसन हो भने n इज इक्वल टु 2 छ भने c1 phi1 प्लस c2 phi2 प्लस phi0 phi1 phi2 र phi0 हामीले एप्रोक्सिमेट गर्छौँ र c1 c2 यदि हामीसँग छ भने हामीले एउटा सल्युसन प्रपोज गर्न सक्छौँ। यो हाम्रो एप्रोक्सिमेटेड सल्युसन। त्यसको हाम्रो अब्जेक्टिभ छ भने क्वेसनहरुमा सबै क्वेसनमा के हुन्छ भने यो कोएफिसिएन्ट पत्ता लगाउनु नै हाम्रो अब्जेक्टिभ हुन्छ। थ्रु आउट द च्याप्टर हाम्रो अब्जेक्टिभ भनेको यो डिटरमाइन द कोएफिसिएन्ट। यो कोएफिसिएन्ट पत्ता लगाउने डिफ्रेन्ट तरिकाहरु छन् र सबै मेथड्सहरुबाट अल्टिमेटली हामीले यो कोएफिसिएन्टहरुले डिटरमाइन गर्छ। पहिलो मेथड भनेको रिच मेथड। रिच मेथडमा के गरिन्छ भन्दाखेरि हामीले यसमा वीक फर्म युज गरेर गर्छौं। कोएफिसिएन्ट इज डिटरमाइन्ड युजिङ वीक फर्म। वीक फर्म भने हाम्रो जुन वेट फंक्सन छ, वेट फंक्सनलाई केसँग इक्वेट गरिन्छ त भेरिएन्ट अफ u मानिन्छ। तपाईले भने त u सँग धेरै फरक मानिदैन वेट फंक्सनलाई। यसमा बेसिकली के हुन्छ भने त्यति तपाईलाई झ्या हुन्छ भने बुझ्न हामी बेसिकली w इज इक्वल टु phi लिन्छौं यसमा। यति कुरा बुझ्नु। w इज इक्वल टु phi भनेको जे हाम्रो एप्रोक्सिमेट फंक्सन हुन्छ त्यही नै हाम्रो वेट फंक्सन हुन्छ। phi1 जे हुन्छ w1 पनि त्यही नै हुन्छ। phi2 जे हुन्छ w2 पनि त्यही नै हुन्छ। वेट फंक्सन र एप्रोक्सिमेसन फंक्सन यसमा इक्वल हुन्छ। यति कुरा सम्झिन सजिलो छ। यसमा गर्छौं के भने हामीले रिच मेथडको प्रोसेस के हुन्छ भने यसमा दुईटा तरिका छ सल्युसन गर्ने। म दुईटै तरिका तपाईहरुलाई भन्छु। कुनै क्वेशनमा एउटा सजिलो हुन्छ, कुनैमा अर्को सजिलो हुन्छ। तपाईहरुलाई जे सजिलो लाग्छ त्यो गर्ने। हाम्रो जति पनि प्रब्लमहरु हुन्छन् त्यो कुन फर्ममा हुन्छन् भने वीक फर्मको बेलामा मैले अस्ति भर्खरै हामीले के पढाएको थियौं भने यो फर्ममा हुन्छ हाम्रो इक्वेसन। मैले अस्ति लेखेको थिएँ त्यो स्लाइड कहाँ छ मलाई याद छैन। वीक फर्म कुन फर्म वीक फर्मको जुन स्टेटमेन्ट छ त्यसलाई हामी यसरी लेख्न सक्छौं। एउटा बाइलिनियर टर्म हुन्छ भनेपछि w र u मा डिपेन्डेन्ट टर्महरु र एउटा w मा मात्र डिपेन्डेन्ट टर्महरु। तपाईहरुले सम्झिनु भएको छ भने यसरी हामीले लेखेका थियौं। एउटा टर्म के थियो w र u मा डिपेन्डेन्ट थियो। w मा डिपेन्ड हुने जति यतातिर w मा मात्र डिपेन्ड वेट फंक्सनमा मात्र डिपेन्ड हुने टर्म यतातिर यो दुईटाको डिफरेन्सलाई 0 अथवा यो दुईटालाई इक्वल गरेर लेख्न सकिन्छ। यही नै हाम्रो वीक फर्मको सिम्बल भनौं न, सिम्बलाइज गर्न सकिन्छ वीक फर्मलाई यसरी। तपाईहरुले सम्झिनु भएको छ भने। र अर्को के कन्डिसन हेरेको थियौं भने इफ b इज लिनियर एन्ड सिमेट्रिक एन्ड l इज लिनियर। यो दुईटाको कन्डिसन पनि हेरेको थियौं हामीले। लिनियर र सिमेट्रिक र यो लिनियर छ भने यहाँ के लेख्न पाइन्थ्यो त w को ठाउँमा u सब्स्टिट्युट गरेर हामीले तपाईहरुलाई याद छ भने मैले के भनेको थिएँ w लाई u को भेरिएसन भनेर अज्युम गरिन्छ वीक फर्ममा। भनेपछि यहाँ डेल सब्स्टिट्युट गर्दा हामीले के डेल बाहिर if b is linear and symmetric. Linear and symmetric. Or if L is linear, L linear हुँदा हामीले के गर्छौं L del u w को ठाउँमा del u यस्तो लेख्न पाइन्थ्यो। डेल लाई बाहिर निकालेर यो कन्डिसन थियो। अब लिनियर र सिमेट्रिक छ भने के लेख्न पाइन्थ्यो त तपाईहरुलाई यो बुझ्न अलि गाह्रो भइरहेछ भने तपाईले फाइनल रिजल्ट मात्र सम्झिनु होला। हाफ डेल माइनस
यो लेख्न पाइन्छ लिनियर र सिमेट्रिक छ भने हैन यो यसलाई यसकै अर्को फर्म त लेख्यो भने यसकै अर्को फर्म लेखेको अब हाम्रो मेन अब्जेक्टिभ भनेको यसलाई मिनिमाइज गर्नु हो मिनिमाइज गर्नु भनेको हामीले सल्युसन पत्ता लगाउँदा हामीले के गर्छौँ भने विक फर्मको जति पनि स्टेटमेन्ट छ त्यसलाई हामी बेसिकली मिनिमाइज गर्न खोजिरहन्छौँ मिनिमाइज गरेर युको भ्याल्यु कति आउँछ त्यो पत्ता लगाउने हो यो केसमा यदि हामीले यो डेल भनेको त डिफरेन्सियल अपरेटर यो कन्स्ट्यान्ट भ्याल्यु हो त्यसैले यसलाई बाहिर निकालेर हामी यदि यसमा हाफ बी यु माइनस एलयु यतिलाई हामीले मिनिमाइज गर्न सक्यौँ भने हामीले सल्युसन पाउँछौँ आवर गोल इज टु मिनिमाइज दिस फङ्सनल यसलाई मिनिमाइज गर्ने हाम्रो गोल हुन्छ यदि लिनियर र सिमेट्रिक छ भने जति पनि हामीले क्वेसनमा पाउँछौँ जेनरली सबै लिनियर र सिमेट्रिक नै हुन्छ त्यसैले त्यो केसेसहरुमा हामीले अप्लाई गर्न सक्छौँ र हाम्रो सल्युसन कुन फर्ममा हुन्छ अघि मैले भनिसकेँ रिच मेथडको अथवा कुनै पनि मेथडको सल्युसन यो फर्ममा सल्युसन हुन्छ र यहाँ भएको सी यो पनि भनिसकेँ यसलाई रिच कोएफिसिएन्ट भनिन्छ र फाइलाई अप्रोक्सिमेसन फङ्सन भनिन्छ त्यो अप्रोक्सिमेसन फङ्सन कसरी सेलेक्सन गर्ने त्यसमा अहिले एकछिन हामी जान्छौँ र अर्को कुरा के पनि भने मैले रिच मेथडमा वेट फङ्सन इज इक्वल टु फाइ भनेर लिन्छ यो तीनटा कुरा हामीलाई थाहा छ भनेपछि वेट फङ्सनको ठाउँमा हामी के युज गरेर छौँ फाइ युज गरेर छौँ यो लिनियर र सिमेट्रिकको केसको लागि भयो लिनियर र सिमेट्रिक छ भने हामी सिम्पली यतिलाई मिनिमाइज गर्न सक्छौँ हामी डब्लुमा जानै पर्दैन यो फङ्सनलाई युकै टर्म्समा मिनिमाइज गर्न सक्छौँ अब इन जेनरल हेर्ने हो भने हामीसँग के छ यो छ भनेपछि डब्लु र युमा डिपेन्डेन्ट टर्म र डब्लुमा मात्र डिपेन्डेन्ट टर्म यो विक फर्म तपाईँहरूले थोरै पनि सम्झिनु भएको छ भने हामीले विक फर्मलाई यस्तो यो यसरी सिम्बलाइज गरेका थियौँ भनेपछि बाइलिनियर टर्मलाई एकातिर लिनियर टर्मलाई एकातिर लेख्छ अब रिच मेथडको कुरा गर्ने हो भने यहाँ यु भनेको के हुन्छ त यु भनेको हाम्रो अप्रोक्सिमेट सल्युसन जुन हामीले अप्रोक्सिमेट गरेका छौँ 1 to n phi I plus phi naught x ठीक र w भनेको के हो त रिच मेथडको लागि phi सँग इक्वल हो wi भनेको phi I सँग इक्वल ठीक छ यो दुईटा तपाईले यदि सम्झिनु भएको छ भने रिच मेथडमा un इज इक्वल टु यो फर्ममा हुन्छ अप्रोक्सिमेट सल्युसन र वेट फङ्सन इज इक्वल टु phi हुन्छ यति मात्र सम्झिनु भएको छ भने यसलाई के लेख्न पाइयो त w को ठाउँमा phi लेख्न पाइयो यहाँ र u को ठाउँमा यो सल्युसन लेख्न पाइयो 1 to n ci phi I plus phi naught x अथवा phi naught मात्र लेख्नु हुन्छ इज इक्वल टु l w को ठाउँमा के लेखेँ त फेरि मैले phi यति लेख्न पाइन्छ कति कन्फ्युजन छ भने सोध्नु होला है यो मैले लेखेको के को लागि त लिनियर र सिमेट्रिक छ भने स्पेशल केस हो यसमा w को कुनै काम छैन तर जेनरल केसको लागि के छ भने w पनि छ u पनि छ र रिच मेथडमा के छ भने हामीले वी हेभ एप्रोक्सिमेटेड u इन दिस फर्म र w लाई हामीले phi सँग इक्वल मानेका छौँ भने यति सब्स्टिट्युट गर्न सक्छौँ सिम्पल सब्स्टिट्युसन मात्र हो यहाँसम्म त तपाईँले बुझेको हुनुहुन्छ होला भनेर अज्युम गरौँ अब हामी यसलाई थोरै एक्सप्यान्ड गर्न सक्छौँ b
phi I comma ci phi I। यसलाई अब मैले के गरेँ त, यो प्लस छ नि, यसलाई छुट्याइदिएँ मैले। phi I phi नट भनेपछि एउटा टर्म यता आयो प्लस b phi I phi नट, यो समेसन नभएको हुनाले इज इक्वल टु एरर। तपाईँले यो बुझ्न गाह्रो भइरहेछ भने लास्टको रिजल्ट मात्र हेर्नु होला, लास्टसम्म सम्झिनु, कहाँबाट आएको भन्ने कुरा सम्झिराख्नु पर्दैन, तर बुझ्नुभएको छ भने राम्रो। बुझ्नु भएको छैन भने पनि कुनै त्यस्तो समस्या छैन। यो दुइटै आई आई भएको छ है, यसलाई जे लेखौँ है हामी, यो सबैलाई जे लेखौँ। यो पनि आई र यो पनि आई भएको छ, त्यसैले कन्फ्युजन भइरहेको छ। समेसन नभएको सबै जे, सिजे जे जे डब्ल्यूसँग भएको चाहिँ आई, योसँग भएको जे। आई पनि आई हो कि जीरो सर फाइ? डब्ल्यू इज इक्वल टु डब्ल्यू आई इज इक्वल टु फाइ आई हैन, यो आई इज इक्वल टु 1 to n जे हुन्छ यहाँ डब्ल्यूसँग इक्वल हो। यो समेसन भनेको हामीले त यसको लागि मात्र लेखिरहेको छौँ, अनि यो यहाँ पनि आई लेख्यो भने कन्फ्युजन हुन्छ। यहाँ जे इज इक्वल टु 1 to n हो, यसलाई सिजे र फाइ जे हुन्छ, सरी यो पनि फाइ जे हुन्छ, सिजे फाइ जे समेसन भित्रको जम्मै जे। यो एउटा न्युमेरिकल गर्यो भने तपाईहरुलाई अलि बढी क्लियर हुन्छ। यो समेसनलाई बाहिर लेखिदिउँ भने, किनभने यो जेमा मात्र रन गर्छ यो समेसन, आइलाई त फरक पार्ने भएन। र यो बी को टर्मलाई यता ल्याइदिए। एउटा एक्जाम्पल गऱ्यो भने क्लियर हुन्छ है तपाईहरुले, यहाँ बुझ्न अलि गाह्रो हुन सक्छ। त्यसैले अब यसलाई सिम्बोलिक टर्ममा लेखियो, j इज इक्वल टु 1 to n। सर हामीले के यो डेरिभेसनहरु नै गर्नुपर्छ रे एक्जाममा, त्यस्तै तरिकाले सोध्छ? सोध्दैन, त्यही त भन्दैछु नि, एउटा एक्जाम्पल गऱ्यो भने तपाईहरुलाई सजिलो हुन्छ। एक्जाम्पलमा डाइरेक्ट सल्युसन, के क्वेशनमा डाइरेक्ट सल्युसन गर्ने, त्यो मैले बताउँछु नि कुन तरिकाबाट गर्ने भनेर। यो त तपाईहरुलाई यसो बुझाउनलाई मात्र। यहाँ के आइजे भनेको के त, आइएफ आइजे र एफआई भनेको के त, यो टर्म।
फाइ आई र फाइ नट। अब यो तपाईँहरूलाई बी र एल भनेको अहिले के हो जस्तो लागिरहेको छ। बिएल भनेको के होइन, यो विक फर्म जुन हामीले लेख्छौँ त्यो विक फर्ममा आउने इन्टिग्रल जुन पार्ट हुन्छ त्यसमा जुन डब्लु र युमा अस्ति मैले भनेको थिएँ त्यो तपाईँहरूले सम्झिनु भएको छ। डब्लु र यो दुइटै भएको पार्टलाई बी भनियो र डब्लु मात्र भएको पार्टलाई एल भनियो। अब त्यसमा के छ भने हामीले फाइ नट जुन अजम्सन गरेका हुन्छौँ त्यसलाई सब्स्टिट्युट गर्छौँ र यो क्यालकुलेट गर्छौँ। भनेपछि पहिला हामीले के गऱ्यौँ त विक फर्म लेख्यौँ, त्यसमा बीको र आईको टर्म लेख्यौँ। ठिक, त्यति लेखेपछि फाइ आई र फाइ जे भनेपछि फाइ 1 फाइ 2 फाइ 3 जति प्यारामिटर सल्युसन भनेको छ हामीले त्यति प्यारामिटरको हामीले एप्रोक्सिमेसन फङ्सन अजम्सन गर्छौँ। त्यसलाई सब्स्टिट्युट गरेर यो टर्म लेख्यो, यो टर्म लेख्यो केआइजेएफआई डिटरमाइन गर्यो। त्यो इक्जाम्पल गर्छु त मैले जति भने पनि तपाईँहरूलाई कन्फ्युजन मात्र हुन्छ। अब यो कुन फर्ममा आउने भयो त? यदि हामीलाई केआइजे र एफआई थाहा छ भने यो फर्ममा आउँछ। केआइजे र एफआई थाहा छ भने C1 C2 C3 कति छ त्यो आउँछ। यहाँबाट सी डिटरमाइन हुन्छ। यो स्टिफनेस म्याट्रिक्स जस्तै भयो, यो फोर्सको इक्वेसन जस्तै भयो र सी यहाँबाट डिटरमाइन गर्छौँ। हामीले जति पनि अस्ति डिस्क्रिट फाइनाइट एलिमेन्ट मेथडमा जुन अप्रोच युज गरेका थियौँ त्यो सिमिलर अप्रोच नै त्यो आएको यहीँबाट हो। पहिला यो डेभलप भएको, त्यसपछि त्यहाँ गएको र पढ्ने बेला हामीले पहिला त्यो पढ्यौँ तब यसमा आयौँ। अनि यसमा के गर्यो त पहिला विक फर्म निकाल्ने, विक फर्म निकालेपछि यो दुईवटा क्यालकुलेट गर्ने, यो दुईवटा निकालेपछि हामीले के पाउँछौँ त केआइजे र एफआई पाउँछौँ। केआइजे भनेको अब कति प्यारामिटर सल्युसन हो, K11 K12 K21 K22 यो सबै निकाल्नु पर्ने हुन्छ, सबै कोफिसिएन्ट र सबै एफको भ्यालु निकाल्नु पर्ने हुन्छ। यो सबै निकालेर सब्स्टिट्युट गरेर सी निकाल्छ। यो एउटा तरिका हो। अर्को तरिका कुन छ भने हामीसँग यो इक्वेसन छ भनेपछि हाम्रो सल्युसन यो फर्ममा हुन्छ, विक फर्म हाम्रो यो फर्ममा हुन्छ र हामीसँग यु छ, युएन हामीले एप्रोक्सिमेट गरेका छौँ। ठिक, अब हामी के गर्छौँ भने हामीले यो जुन हाम्रो सल्युसन छ यो युएन सल्युसन यसको फर्म कहाँ छ, त्यो जुन फर्ममा हाम्रो सल्युसन छ मैले फेरि लेखिदिनु यसमा, त्यो समेसनको फर्ममा इक्वेसन छ त्यसलाई हामीले के गर्छौँ त सब्स्टिट्युट गर्छौँ। कहाँ सब्स्टिट्युट गर्छौँ भने सरी यहाँ सब्स्टिट्युट गर्छौँ। एक सेकेन्ड हामीले कहाँ सब्स्टिट्युट गर्छौँ भने अघि मैले के भनेको थिएँ यसलाई मिनिमाइज गर्ने, कहाँ गयो यो फर्मलाई मिनिमाइज गर्यो भने हामीले सल्युसन पाउँछौँ। यो फर्मलाई मिनिमाइज गर्नु भनेको यसलाई हामीले एउटा कहाँ गयो फङ्सनल एज अ फङ्सनल राख्यौँ। त्यसलाई फङ्सनल भनेको फङ्सन अफ फङ्सन माइनस आई हो। अघि मैले के भनेको थिएँ भने यसलाई मिनिमाइज गर्यो भने हामीले सल्युसन पाउँछौँ। मिनिमाइज गर्नु भनेको के त हामीले जुन एप्रोक्सिमेट सल्युसन निकालेको छ त्यो सल्युसनलाई यहाँ सब्स्टिट्युट गर्नु। त्यो सल्युसनलाई सब्स्टिट्युट गरेर हामीले के पाउँछौँ भने अब यो इन्टिग्रल फर्ममा हुन्छ। इन्टिग्रल फर्ममा भयो भने डिफरेन्ट डब्ल्युको लागि जतिवटा डब्ल्यु हुन्छ नि हामीसँग त्यतिवटा हामीले इक्वेसनहरू पाउँछौँ। डिफरेन्सियल इक्वेसन छ त्यसमा डब्ल्यु भन्ने ठाउँ हुन्छ, त्यो डब्ल्युको ठाउँमा हामीले जतिवटा W1 W2 जतिवटा कोफिसिएन्ट छ त्यतिवटा डब्ल्यु आउँछ
र त्यो सबै सब्स्टिट्युट गरे भने यसमा आउने भयो। यहाँ हामीले यो तपाईहरुलाई मैले डाइरेक्ट अलि पछिको कुरा भन्दैछु कि यो सब्स्टिट्युट गरेपछि के एउटा एक्सप्रेसन त आउँछ नि, यो इन्टिग्रलको टर्म्समा हुन्छ यो एक्सप्रेसन, के एउटा एक्सप्रेसन त आउला। अनि रिच मेथडमा के क्राइटेरिया हुन्छ भने यो जुन आई छ, आई को एक्सप्रेसनमा हाम्रो एप्रोक्सिमेट सल्युसन सब्स्टिट्युट गरेर जुन हामीले सब्स्टिट्युट गरेको हुन्छ, मानौँ 2 प्यारामिटर सल्युसन छ भने हामीसँग के हुन्छ C1 phi1 प्लस C2 phi2 प्लस phi नट हुन्छ। ठीक, यसलाई हामीले के गर्यौं त यहाँ सब्स्टिट्युट गर्यौं। यहाँ सब्स्टिट्युट गरेपछि के एउटा एक्सप्रेसन आउँछ आइयु को, के को टर्म्समा आउँछ C1 र C2 को टर्म्समा आउँछ, किनभने phi1 phi2 phi नट हामीलाई नोन छ। phi1 phi2 phi नट हामीले एप्रोक्सिमेट गरेर सम अल्जेब्रिक फंक्सन अथवा सम ट्रिगोनोमेट्रिक फंक्सन राखेर हामीले के गरेका छौं, यो नोन छ हामीसँग। अननोन भनेको C1 र C2 छ भनेपछि यो एक्सप्रेसन इन टर्म्स अफ C1 र C2 आउने भयो। ठुलै आउँछ एक्सप्रेसन, जति जे आए पनि C1 र C2 को टर्म्समा आउँछ। अब के हुन्छ भने रिच मेथडमा यति निकालेपछि आई लाई एकचोटी C1 को रेस्पेक्टमा पार्शियल डेरिभेटिभ गरेर 0 गर्ने, त्यसपछि C2 को रेस्पेक्टमा पार्शियल डेरिभेटिभ गरेर 0 गर्ने, जतिवटा C छ त्यतिको रेस्पेक्टमा जति प्यारामिटर सल्युसन भनेको छ त्यो अनुसार गर्ने। डट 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 n प्यारामिटर सल्युसन छ भने Cn सँग पार्शियल डेरिभेटिभ गर्दै 0 गर्ने। यसले एउटा इक्वेसन दियो, यसले एउटा इक्वेसन दियो भनेपछि जतिवटा C हुन्छ त्यतिवटा इक्वेसन आउँछ र त्यो इक्वेसन आएपछि हामीले अननोन डिटरमाइन गर्न सक्छौं। भनेपछि दुईटा तरिका के हो त यहाँ, एउटा यो फर्ममा रिड्युस गरेर गर्न पाइयो जसमा हामी के गर्छौं k11 k12 k21 k22 k31 k32 कति प्यारामिटर सल्युसन हो त्यतिवटा स्टिफनेस म्याट्रिक्स निकाल्छौं। 2 प्यारामिटर सल्युसन हो भने यो k2/2 आउँछ, C1 र C2 हुन्छ, अनि यहाँ के हुन्छ F1 र F2 हुन्छ। के हुन्छ k11 k12 k21 k22 भनेपछि यस्तो के हामीले कतिवटा निकाल्नु पर्यो, 4 वटा, यो F दुईटा निकाल्नु पर्यो, के यहाँ सब्स्टिट्युट गर्ने, F यहाँ सब्स्टिट्युट गर्ने, अनि C1 र C2 यहाँबाट आउँछ। यो एउटा तरिका हो। अर्को तरिका भनेको यो, यसमा के गरिन्छ भने सिम्पली जुन हामीले एप्रोक्सिमेट गरेका छौं सल्युसन त्यसलाई सब्स्टिट्युट गर्ने, यो एक्सप्रेसनमा सब्स्टिट्युट गरेपछि यसलाई जुन आइयु जुन फंक्सन आउँछ त्यसलाई इन्डिभिजुअल कोएफिसिएन्टको रेस्पेक्टमा पार्शियल डेरिभेटिभ गर्दै जाने, जतिवटा कोएफिसिएन्ट त्यतिवटा पार्शियल डेरिभेटिभ गर्दा त्यतिवटा इक्वेसन आयो र जतिवटा इक्वेसन त्यतिवटा अननोन निकाल्न पाइयो। भनेपछि रिच मेथड सल्युसन गर्ने दुईटा तरिका छ हामीसँग, हामी कुनै पनि तरिकाबाट गर्न सक्छौं। एक्जाम्पल गरेपछि अझ क्लियर हुन्छ, तपाईले बुझ्नु नसक्नु। त्यसपछि कुरो के आउँछ भनेदेखि दुईटा तरिका त हेरेन हामीले, तर यो दुईटा तरिका हामीलाई चाहिने के त यहाँ हेर्नु त, यहाँ पनि फाइ चाहिएको छ, यो मेथडमा पनि हामीलाई फाइ चाहिएको छ, किनभने यहाँ phi1 phi2 सब्स्टिट्युट गर्नुपर्ने छ। यो फाइ कहाँबाट आउँछ, फाइ त हामीले भन्दै छौं, तर फाइ आउँछ कहाँबाट? फाइलाई के भन्यो त अप्रोक्सिमेसन फंक्सन। अप्रोक्सिमेसन फंक्सन को नामले नै के भन्छ भने यसलाई हामीले अप्रोक्सिमेट गर्नुपर्छ। अब अप्रोक्सिमेट गर्दा हामीले के ध्यान दिनुपर्छ भनेदेखि फाइललाई कसरी सेलेक्ट गर्ने भने इसेन्शियल बाउन्ड्री कन्डिसनहरु सटिस्फाई हुनु पर्यो। वीक फर्म को केसमा मैले के भने थिए, नेचुरल बाउन्ड्री कन्डिसन आर अलरेडी इन्क्लुडेड इन द स्टेटमेन्ट फर वीक फर्म। नेचुरल बाउन्ड्री कन्डिसन सबै वीक फर्म को स्टेटमेन्टमै इन्क्लुडेड हुन्छन्। बाँकी रहेको अब इसेन्शियल बाउन्ड्री कन्डिसन भनेपछि जुन इसेन्शियल बाउन्ड्री कन्डिसन छ त्यसलाई सेटिस्फाई गर्ने हुनु पर्यो।
अब हामीले दुई तीनटा इक्जाम्पल गऱ्यौँ भने हामीले थाहा पाउँछौँ कसरी गर्ने भनेर। त्यही पनि तपाईँहरूलाई थोरै मैले दुई चारवटा बेसिक्स भनिदिइरहेको छु जुन कि सम्झिनुपर्छ। ठिक छ। अब फाइमा पनि हामीसँग एउटा फाइ जे छ जसमा कि जे 1 to n छ र अर्को के छ एउटा फाइ नट भन्ने पार्ट छ जुन हाम्रो सल्युसन छ। सल्युसनको दुईटा पार्ट छ नि, यो सल्युसनको दुईटा पार्ट छ, एउटा होमोजिनस पार्ट छ एउटा नन होमोजिनस पार्ट। होमोजिनस पार्ट भनेको सी र फाइ दुइटै भएको ब्यालेन्स पार्ट छ, एउटा इन्कम्प्लिट जस्तो देखेको छ नि फाइ मात्र, भनेपछि त्यसलाई नन होमोजिनस पार्ट भन्यो। होमोजिनस पार्टको काम के त? होमोजिनस बाउन्ड्री कन्डिसनलाई सेटिस्फाई गर्ने। नन होमोजिनस पार्टको काम के? नन होमोजिनस बाउन्ड्री कन्डिसनलाई सेटिस्फाई गर्ने। होमोजिनस बाउन्ड्री कन्डिसन सेटिस्फाई गरेर फाइ जे एप्रोक्सिमेट गर्ने हो, नन होमोजिनसहरू सेटिस्फाई गरेर फाइ नटलाई एप्रोक्सिमेट गर्ने। त्यो भन्दै गर्दा मैले के भन्न खोजेको भने जसरी यु इज कुनै बाउन्ड्री कन्डिसन छ, यु इज स्पेसिफाइड एज एट एक्स इज इक्वल टु 0, यो यदि एक्स इज इक्वल टु 0 मा अथवा एक्स इज इक्वल टु एल मा भनौँ न 0 हुँदा कन्फ्युज गर्नुलाई, यो एसेन्सियल बाउन्ड्री कन्डिसन हो जसमा के गरिएको छ, युलाई एक्स इज इक्वल टु एलमा डिफाइन गरिएको छ इज इक्वल टु 0। यो भनेको के भयो त? होमोजिनस बाउन्ड्री कन्डिसन। होमोजिनस छ भने फाइलाई, नन होमोजिनस एउटा पनि बाउन्ड्री कन्डिसन छैन भने हामी के गर्छौँ? फाइ नटलाई 0 मान्छौँ र फाइलाई त्यही अनुसार अहिले मैले भन्छु कसरी लिने भनेर। फाइलाई त्यही फाइ जेलाई त्यही अनुसार एप्रोक्सिमेट। अब मानौँ यु एट एल 0 थिएन अरे, यु इज इक्वल टु 2 थियो। यो 2 थियो भने अब हामी के गर्छौँ त? फाइ नटलाई पनि त्यही अनुसार एप्रोक्सिमेट गर्छौँ। ठिक छ। भनेपछि होमोजिनस पार्ट अफ बाउन्ड्री कन्डिसन अथवा होमोजिनस बाउन्ड्री कन्डिसनहरूको हेल्पले फाइ जे एप्रोक्सिमेट गर्ने, नन होमोजिनस बाउन्ड्री कन्डिसनको हेल्पले फाइ नट। नन होमोजिनस बाउन्ड्री कन्डिसन छैन भने फाइ नटलाई सिम्पली 0 राखिदिन्छौँ हामीले। अरू यसमा भन्ने कुरा त्यस्तो छैन। एउटा इक्जाम्पल गरौँ, इक्जाम्पलबाट तपाईँहरूलाई पनि क्लियर हुन्छ। यस तपाईँले के सम्झिनु पऱ्यो भने रिच मेथड सल्युसन गर्ने दुईटा तरिका छ। एउटा तरिकामा यो वाला पार्शियल डेरिभेटिभ वाला, एउटा तरिका यो स्टिफनेस म्याट्रिक्स जस्तो निकालेर अनि सल्भ गर्नु। मेथड त टोक्दिन्न नि हैन? तोक्दैन जुन मेथडबाट गरे नि हुन्छ। जुन मेथडबाट गरे नि हुन्छ। क्वेसनले तोक्ने भनेको कति प्यारामिटर सल्युसन हो त्यो मात्र तोक्छ। जस्तो कि मैले अब एउटा क्वेसन लेखिदिएको छु, एउटा इक्जाम्पल गरौँ न, तपाईँहरूलाई पनि क्लियर हुन्छ।
यसमा के भनेको छ भने हामीलाई इक्वेसन दिएको छ पोटेन्शियल एनर्जीको यो के को हो भने एउटा स्ट्रिङ अन्डर टेन्सन एउटा स्ट्रिङ छ टी भन्ने टेन्सन त्यसमा अप्लाई भएको छ र लोड क्यू ला छ भने त्यसमा डेभलप भएको पोटेन्शियल एनर्जीको एक्सप्रेसन हो यसको हामीलाई के भनेको छ सल्युसन निकाल्ने सल्युसन टु प्यारामिटर सल्युसन भनेको छ भने n = 2 हामीलाई थाहा छ बाउन्ड्री कन्डिसन्स दिएको छ यो दुईटा एसेन्शियल बाउन्ड्री कन्डिसन हो र यसमा अननोन भनेको फाइ जुन हामी यु लिएर गरिरहेछौँ त्यो यसमा फाइ हो भनेपछि हाम्रो अननोन भनेको फाइ यो फाइलाई हामीले फाइ क्याप भनेर डिनोट गर्न सक्छौँ किनभने हामीले जुन एप्रोक्सिमेसन फङ्सन भन्छौँ त्यसलाई पनि हामीले फाइ भनेर लेखेर आउँछौँ त्यसैले कन्फ्युजन हुनसक्छ यो फाइ होइन यो फाइ भनेको जुन अननोन भेरिएबल छ अथवा जुन के भन्छ त्यसलाई डिपेन्डेन्ट भेरिएबल जसलाई हामीले यु भनेर अज्युम गरेर समाउँछौँ त्यो नै यसमा फाइ हो हामी के गर्छौँ भने पहिलो कुरा सेकेन्ड मेथडबाट गरौँ त्यसमा के गर्छौँ भने हामीलाई एप्रोक्सिमेट गरेको सल्युसन कुन फर्ममा हुन्छ त मैले यसलाई क्याप दिएँ यो फाइललाई क्याप दिएँ यसको एप्रोक्सिमेट गरेको सल्युसन समेसन j = 1 n भनेको 2 छ भने 2 सम्म cj phi j plus phi naught यही फर्म हो अब के लेख्न पाइयो c1 phi 1 plus c2 phi 2 plus phi naught ठीक छ यति लेख्न पाइन्छ अब हामी के काम गर्छौँ भने एप्रोक्सिमेसन फङ्सनहरूलाई चुज गर्छौँ choose phi j and phi naught अब काम भनेको phi j र phi naught लाई चुज गर्ने पहिलो हामी के चुज गर्छौँ भने पहिलो phi naught हजुर हो कि फाइ जेरो हो र ए सरी त्यो लेख्ने बेलामा phi naught हो phi naught पहिला हामी phi naught चुज गर्छौँ phi naught मैले के भनेको थिएँ नन होमोजिनस बाउन्ड्री कन्डिसन सेटिस्फाई गर्ने गरी हुन्छ नन होमोजिनस बाउन्ड्री कन्डिसन यसमा कुनै छ त नन होमोजिनस दुईटै होमोजिनस बाउन्ड्री कन्डिसन छ किनभने = 0 छ सो नन होमोजिनस बाउन्ड्री कन्डिसन नभएको हुनाले phi naught x अथवा phi naught सिम्पली = 0 phi naught हामी 0 अज्युम गर्छौँ त्यसपछि अब phi j एप्रोक्सिमेट गर्नु पर्यो phi j भनेको phi 1 phi 2 phi 3 अब phi j ले के गर्नु पर्यो त होमोजिनस पार्ट अफ बाउन्ड्री कन्डिसनलाई सेटिस्फाई गर्नु पर्यो होमोजिनस पार्ट अफ बाउन्ड्री कन्डिसन भनेको के हो त
u at 0 पनि 0 u at l पनि 0 यसको लागि हामी सिम्पली के गर्छौं भने u को ठाउँमा phi राख्छौं अनि हाम्रो कन्डिसन के भयो phi must be 0 when x is equal to 0 and phi must be 0 when x is equal to l भनेपछि we assume phi j such that x is equal to 0 राख्दा पनि त्यो इक्वेसन 0 आउनु पर्यो x is equal to l राख्दा पनि त्यो इक्वेसन 0 आउनु पर्यो भनेपछि कुन फर्ममा राख्दा होला त्यो एउटा कुनै यस्तो जनरलाइज्ड इक्वेसन छैन जसमा मैले x is equal to 0 राखे पनि 0 हुन्छ x is equal to l राखे पनि 0 हुन्छ यसको के तरिका छ भने x is equal to 0 राख्दा 0 भनेपछि कुनै पनि इक्वेसनमा 0 राख्दा 0 बनाउन के गर्नु पर्यो मल्टिप्लिकेसन राख्नु पर्यो x लाई अथवा त्यो प्यारामिटरले भनेपछि x एउटा राख्ने मल्टिप्लिकेसन फर्ममा राख्नुभयो भने x is equal to 0 राख्दा यहाँ j लेखे पनि यसले phi लाई 0 मा रिड्युस गर्छ भनेपछि यो प्रब्लम सल्भ भयो अर्को ब्र्याकेट भित्र के राख्ने त x is equal to l राख्दा 0 आउनु पर्यो त्यसको लागि हामीले के गर्नु पर्यो त x minus l राख्यौं भने हो यो एक्सप्रेसनमा हेर्नु त x is equal to l राख्दा पनि 0 x is equal to 0 राख्दा पनि 0 ठीक छ एउटा जनरल इक्वेसन जस्तो भयो तर हामीलाई phi कतिवटा चाहिएको हो त phi त दुईटा चाहिएको हो भनेपछि हामी के गर्छौं यसमा phi 1 हामी सिम्पली x minus l लिन्छौं phi 2 को केसमा के गर्छौं भने x मा स्क्वायर थपिदिन्छौं स्क्वायर थपेर के फरक त परेन नि यसमा पनि x is equal to 0 राख्दा 0 नै आयो x is equal to राख्दा l राख्दा पनि 0 नै आयो 3 प्यारामिटर थियो भने x क्यूब राख्दिन्थ्यौं त्यस्तै प्यारामिटर थप्दै जाँदा हामी x को पावर बढाउँदै जान्छौं लिनियरली डिपेन्डेन्ट पनि हुनु हुँदैन phi 1 र phi 2 जसरी phi 1 तपाईले x minus l लिनुभयो लिनियरली डिपेन्डेन्ट को भन्नु पर्छ के हो phi 1 x minus l लिनुभयो phi 2 मैले के गर्छु भने 2 times 2x x minus l लिन्छु त्यस्तो पाइदैन लिनियरली डिपेन्डेन्ट इक्वेसन हो त्यस्तो पाइएन यो के तर नि यो ब्र्याकेट भित्रकोलाई स्क्वायर गरिदिँदाखेरि के हुन्छ फेरि भन्नाले phi 1 भनेको x minus l अनि phi 2 भनेको चाहिँ बाहिरको x लाई स्क्वायर नगरेर x minus l लाई स्क्वायर गरेर गर्ने के x टाइम x minus l होल स्क्वायर हजुर त्यो गर्न नै पाइयो 0 नै आउँछ नि त भ्यालु त त्यो गर्न नै पाइयो गर्न पाउनु तर त्यसलाई फेरि अब होल स्क्वायरलाई रिड्युस गर्नलाई फेरि x स्क्वायर 2x अलि लेन्दी हुन्छ भनेर मात्र हामीले सबभन्दा सर्टेस्ट चुज गरेको बाउन्ड्री कन्डिसन एज लङ एज बाउन्ड्री कन्डिसन इज सेटिस्फाइड तपाईले जे पनि लिन सक्नुहुन्छ तर बाउन्ड्री कन्डिसन सेटिस्फाई हुनु पर्यो भनेपछि अब हामी आफ्नो सल्युसनलाई के लेख्न सक्छौं त c1 phi 1 थियो भने c1 x minus l c2 phi 2 थियो भने c2 x square x minus l phi naught त 0 नै छ भनेपछि हाम्रो जुन सल्युसन छ त्यससँग हामी कति टाढा छौं भने c1 र c2 मात्र बाँकी छ c1 र c2 हामीलाई थाहा छ भने हामीले डाइरेक्ट सल्युसन लेख्न सक्छौं अब हामी के गर्छौं भने मैले भने हामी सेकेन्ड मेथडबाट गर्छौं त्यो सजिलो हुन्छ किनभने हामीलाई डाइरेक्टली यसले पोटेन्शियल एनर्जीको इक्वेसन दिएको छ पोटेन्शियल एनर्जीको इक्वेसन के छ भने पाई भन्दा पनि यो पाई 0 to L d phi over dx whole square dx minus 0 to L
Q5 अब यो 5 को ठाउँमा अर्को साउन्ड स्क्रिन शेयर भएको छैन हो त सर फेरि एकचोटि भनिदिनु न लास्टमा के भन्नुभयो सर ठ्याक्क हजुरको साउन्ड गयो क्या यहाँ हामीले के गर्छौँ यो जुन फाइ छ हामीसँग इन टर्म्स अफ C1 र C2 त्यो फाइललाई यो एक्सप्रेसनमा सब्स्टिट्युट गर्छौँ यहाँ र यहाँ भनेपछि डेरिभेटिभ गर्ने अनि स्क्वायर गर्ने अनि इन्टिग्रेट गर्ने अनि Q5 यहाँ पनि सब्स्टिट्युट गर्ने त्यति सब्स्टिट्युट गरेपछि के एउटा एक्सप्रेसन त होला नि C1 र C2 को टर्म्समा त्यो एक्सप्रेसन निकाल्नु भनेको Q र 5 यो निकाल्नु त सबैजनाले सिम्पल छ त्यस्तो गाह्रो पनि छैन फाइललाई यहाँ सब्स्टिट्युट गर्ने एकचोटि डेरिभेटिभ गर्ने डेरिभेटिभ गरेर स्क्वायर गर्ने स्क्वायर गरेर इन्टिग्रेट गर्ने अनि यहाँ सिम्पली इन्टिग्रेसन मात्र गर्नु सर हजुर यताको 0 to L को छ नि यो सेकेन्ड वाला त्यो पनि 5 क्याप वाला नै हो दुईटैमा हामीले 5 क्याप नै सब्स्टिट्युट गर्छौँ एप्रोक्सिमेट सल्युसन यो 5 भएर अलिक कन्फ्युजन भएको हो यो भएको कन्फ्युजन हुँदैन थियो तर ठिकै क्वेसनले जे दिएको छ त्यही नै गर्नुपर्छ यो एक्सप्रेसन C1 र C2 को टर्म्समा आउँछ त्यति पहिला निकाल्नु त्यसपछि के गर्छौँ भने हामीले पहिला एकचोटि C1 को रेस्पेक्टमा पार्शियल डेरिभेटिभ गर्छौँ त्यसपछि C2 को रेस्पेक्टमा पहिला त्यति टर्मसम्म निकाल्नु न र त्यसको होल स्क्वायर हो गर्ने होल स्क्वायर अनि 1/2 चाहिँ सबैलाई हो कि अगाडिको टर्मलाई मात्र हो सर अगाडिको टर्ममा मात्र T/2 1/2 T/2 ए T/2 यो यसलाई गरेको हो कि हामीले हाम्रो जुन क्वेसनले दिएको छ नि डिफरेन्सियल इक्वेसन त्यसलाई गरेको हो जे क्वेसनले डिफरेन्सियल इक्वेसन दिएको हुन्छ त्यसमा
अप्रोक्सिमेट सल्युसन सब्स्टिट्युट गर्ने, त्यो सब्स्टिट्युट गरेर जे एक्सप्रेसन आउँछ त्यसलाई एकचोटि C1 सँग पार्शियल डेरिभेटिभ गर्ने, त्यसपछि C2 सँग गर्ने, 0 सँग इक्वेट गर्ने। अब यो चाहिँ तपाईहरुले पछि निकाल्नु होला। एउटा अर्को प्रब्लम सुरुदेखि तपाईहरुले आफै गर्नु, त्यसमा सजिलो हुन्छ। म यसको चाहिँ सल्युसन लेखिदिन्छु। यो म्यानुअलमा पनि छ, त्यसैले त्यहाँ हेरे पनि हुन्छ। पाईको यतिसम्म त बुझ्नु भने यहाँ C1 र C2 को रेस्पेक्टमा एउटा एक्सप्रेसन आउँछ, लामै आए पनि C1 र C2 को रेस्पेक्टमा आउँछ। त्यसपछि हामी के गर्छौं भने एकचोटि C1 को रेस्पेक्टमा पार्शियल डेरिभेटिभ गर्छौं, जसमा के गर्छ C2 लाई कन्स्ट्यान्ट मानेर गर्छ। त्यो त्यस्तो इक्वल टु 0 गर्छ। हजुर, यसमा C2 को कोएफिसिएन्ट 0 आयो भनेपछि C2 0 आउँदैन, आयो र 0। खै सर मेरो मिस्टेक भयो कि के हो, 0 आइराखेको छ सर। सर 0 आएन सर, मेरो चाहिँ 0 आउँछ भने ठिक छ, 0 नै आउँछ होला। आउन सक्छ, नआउन सक्ने चाहिँ होइन। यति चाँडो सल्भ गरेर पनि भ्याउनु भयो। गर्दै हो सर। भन्नाले मैले चाहिँ एक्सप्रेसन निकालेको रे सर, त्यो माथिको इक्वेसनमा राखेर। अब अरु चाहिँ गर्न बाँकी छ। ठीक छ, त्यसलाई अब पार्शियल डेरिभेटिभ गर्नुभयो भने यस्तो एक्सप्रेसन आउँछ। यो म्यानुअलमा पनि छ, त्यहाँ हेर्नु। दुईटा इक्वेसन आउँछ C1 र C2 को टर्म्समा, त्यसलाई सल्भ गरेर C1 र C2 निकाल्न सकिन्छ। C2 0 नै आउँछ क्या। C2 0 नै आउँछ। C1 र C2 आउँछ, त्यसपछि C1 र C2 लाई सिम्पली हामीले सब्स्टिट्युट गरिदिन्छौँ अनि हामीले सल्युसन पाउँछौँ। अनि हाम्रो आन्सर कति हुने भयो त, Q/2t x - l प्लस 0 भएपछि हाम्रो आन्सर मात्रै हुने भयो। अब आन्सर यो x - l कि l - x हो, x - l ठिकै छ। ठिक छैन, प्रोसेस त बुझ्नु भएको छ तपाईहरुले। मैले अब के गरेँ भने यसमा टाइम धेरै दिन एउटा रिजकै अर्को एक्जाम्पल गरौँ। यो तपाईहरुको म्यानुअलमा भएको हुनाले तपाईले हेर्न सक्नुहुन्छ। अब आउने क्वेशनमा चाहिँ एप्रोक्सिमेसन फंक्सन पनि तपाईले आफै सिलेक्ट गर्नु अनि कुरा बुझिन्छ।
यसमा कसैलाई कन्फ्युजन छ भने सोध्नु है, यो अघिको क्वेसनमा के बेसिक्समा कन्फ्युजन छ भने सोध्नु, छैन भने यो क्वेसन गर्नु हो। यो क्वेसन गर्नुभएपछि धेरै कुरा आइडिया हुन्छ। त्यसको त एप्रोक्सिमेसन फङ्सन मैले लेखिदिएँ, यसमा चाहिँ सबै तपाईँहरूले गर्नु। यो एउटा इक्वेसन दिएको छ, यसको डोमेन 0 देखि 1 सम्म बाउन्ड्री कन्डिसन u at 0 is equal to 0, u at 1 is equal to 0. Two parameter ridge approximation गर्नु। टू पैरामीटर रीच एप्रोक्सिमेसन गरेर उसको एउटा सल्युसन गर्नु, यु निकाल्नु पर्ने छ। यो कसरी गर्ने तपाईहरुले गर्न थाल्नुभयो। सकिन्न भने सोध्नु है। गर्दै नगर्ने काम चाहिँ नगर्नु। गर्दै छौं के सर? तपाईले त गर्दैन, सबैजनाले गर्नु पर्यो। मैले भन्नु खोजेको चाहिँ त्यो। केही पनि नबुझ्ने कोही हुनुहुन्छ भने पनि भन्नु है। मैले फेरि एकचोटि सुरुदेखि भन्नु पर्छ। सर राम्रोसँग गर्दैन न, मैले बिचमा यसो नेट इन्टरप्ट भएर छुटे थिए, हल्का बुझेन। मैले यो क्वेसन त गर्दिन है। मैले यो भन्दा पहिलाको क्वेसन भन्दिन्छु कसरी गरे भनेर। यो क्वेसन त तपाईहरुले नै गर्नुपर्छ। ओके। अप्रोच सेम हो, त्यसैले हात्तिनु पर्दैन। अप्रोच सेम पनि भन्न मिल्दैन है यसमा त। अलरेडी डिफरेन्ट त हो। यही क्वेसन गर्छु मैले। यही गरौँ। यसको विक फर्म त निकाल्न सक्नुहुन्छ नि। पहिलो काम के गर्छौं भने हामीले एउटा सल्युसन एप्रोक्सिमेट गर्छौं। सल्युसन एप्रोक्सिमेट गर्नु भनेको यु एक्ज्याक्ट सल्युसन भने हामीले एप्रोक्सिमेट सल्युसन के मान्यौं त टु प्यारामिटर हो भने टु प्यारामिटर सल्युसन कुन फर्ममा हुन्छ त j is equal to 1 to 2 cj phi j plus phi naught यो फर्ममा हुन्छ। जसलाई एक्सप्यान्ड गरेर के लेख्न सकियो c1 phi 1 plus c2 phi 2 plus phi naught यो फर्ममा हाम्रो सल्युसन हुनुपर्छ भनेर हामीलाई थाहा छ। ठीक। अब हाम्रो काम के त phi 1 phi 2 र phi naught एप्रोक्सिमेट गर्ने। सुरुवात हामी कहाँबाट गर्छौं phi naught बाट गर्छौं।
फाइ नट को काम के टु सेटिस्फाई नन होमोजेनियस बाउन्ड्री कन्डिसन्स यहाँ दुईटैमा कुनै नन होमोजेनियस छ बाउन्ड्री कन्डिसन छैन नि दुईटा होमोजेनियस बाउन्ड्री कन्डिसन Zero. भनेपछि फाइ नट के भयो 0 सिमिलरली फाइ चाहिँ एप्रोक्सिमेट गर्न होमोजेनियस बाउन्ड्री कन्डिसन चाहियो होमोजेनियस बाउन्ड्री कन्डिसन के छ भने u एट 0 पनि 0 र u एट x इज इक्वल टु 1 पनि 0 यो दुईटा कन्डिसन छ u एट x इज इक्वल टु 0 पनि 0 छ x इज इक्वल टु 1 मा पनि यो 0 छ भनेपछि हाम्रो फाइ सेलेक्ट गर्ने क्राइटेरिया के हुनुपर्छ भने फाइ मस्ट बी 0 एट x इज इक्वल टु 0 र फाइ मस्ट बी 0 एट x इज इक्वल टु 1 भनेपछि यो त अघि जस्तै भयो यसमा फाइ 1 र फाइ 2 के लिन सकिन्छ भनेर त्यो तपाईहरुले भन्नु पर्यो X minus 1 र X square minus x minus 1 अथवा 1 minus x पनि लिन सकिन्छ 1 minus x किन लिन्छौँ भने अघि पनि हामीले x minus l लियौं त्यो गर्दा पनि हुन्छ नेगेटिभ आउँछ त्यसले खासै फरक पर्दैन तर पोजिटिभमा राख्नलाई हामीले l minus x लिएको भए पनि हुन्छ किनभने x भ्यारिज फ्रम 0 टु l भनेपछि x जहिले पनि l भन्दा कम नै हुन्छ त्यसैले सल्युसन जहिले पनि पोजिटिभमा आउँछ भनेर हामीले x minus l लिन पनि पायौं नेगेटिभमा आउँछ त्यसलाई तर पोजिटिभमा राखेको राम्रो त्यसैले हामी के गर्छौं त x 1 minus x र सेकेन्डमा x स्क्वायर 1 minus x अब यो दुईटै बाउन्ड्री कन्डिसन सेटिस्फाई गर्यो भनेपछि x इज इक्वल टु 0 हुँदा यो पनि 0 यो पनि 0 x इज इक्वल टु 1 हुँदा यो पनि 0 यो पनि 0 भनेपछि हाम्रो सल्युसन कुन फर्ममा आउने भयो त c1x 1 minus x plus c2 x square 1 minus x square यति गर्यो हामीले यति गरेपछि अब विक फर्म निकाल्नु पर्यो यो मैले अघि गरेको क्वेशन जस्तो क्वेशनहरु आउँदैन एक्जाममा आउने भनेको यस्तो क्वेशन विक फर्म हाम्रो गिवन इक्वेसन के छ भने यो मलाई लाग्छ पहिला सोधे पनि होला एक्जाममा यो क्वेशन र त्यहाँ पछाडी 1 minus x square गर्नुपर्छ र सरी पर्दैन यही नै लेखेको नि त्यो झुकेर लेख्यो x स्क्वायर 1 minus x मात्र हुन्छ विक फर्म निकाल्न तपाईहरुलाई याद छ भने हामी के गर्छौं 0 देखि 1 सम्म इन्टिग्रेट गर्छौं वेट फंक्सनले मल्टिप्लाई गरिन्छ dx
यहाँ हामी इन्टिग्रेसन बाइ पार्ट्स अप्लाई गर्छौँ। यो सबै मैले नै गर्दैछु, खासमा तपाईँहरूले गर्नुपर्ने हो। इन्टिग्रेसन बाइ पार्ट्स लाउनु त, यो मैले गर्दिनँ। सबै मैले गरेँ भने तपाईँहरूले बुझ्न गाह्रो हुन्छ पछि। सर हजुर। त्यो माथि हामीलाई क्वेसनमा दिएछ नि जुन भ्यालु, त्यहीमा हामीले पहिला यो u को भ्यालु के निकाल्यौँ नि हामीले माथि c1 x 1 - x अनि प्लस c2 x स्क्वायर 1 - x स्क्वायर 1 - x भन्नेवाला यो भ्यालु माथि u को ठाउँमा भ्यालु राखेर अनि सब्स्टिट्युट गरेर त्यसपछि यो गरिदियो हुन्न र। डेरिभेटिभ गर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ, सिम्पल फर्ममा जान्छ अनि त्यसलाई इन्टिग्रेसन गर्दाखेरि अझ सजिलो हुन्छ के। त्यो रिच मेथड नै भएन कि त्यो। ए त्यसरी पाइन्न, पहिला चाहिँ यही त्यो विक फर्मले के अरे विक फङ्सनले मल्टिप्लाई गरेर अनि त्यसपछि बल्ल इन्टिग्रेसन गर्नुपर्ने हो। रिच मेथड नै भएन कि त्यो। रिच मेथड नाइ मैले भनेको चाहिँ के भने यो हाम्रो डी स्क्वायर यु प्लस डिएक्स स्क्वायर माइनस यु प्लस एक्स स्क्वायर छ नि क्वेसन, एमा यु को भ्यालु राखेर कुनै भ्यालु निकालेपछि बल्ल विक फङ्सनले मल्टिप्लाई गर्ने भनेको के। हैन, पाइँदैन त्यसरी। हुन्छ सर, अलि सिम्पल फर्ममा जान्थ्यो नि त त्यसरी। अब आफू सजिलो त गर्ने होइन नि त, जुन गिभन फर्मेट छ त्यसमा त गर्नु पर्यो, जे मेथड छ त्यो अनुसार। हजुर सर। पहिला विक फर्म निकाल्ने, यो एक्सप्रेसनमा इन्टिग्रेसन बाइ पार्ट्स लाउनु। इन्टिग्रेसन बाइ पार्ट्सको सम्झिनु भएको छैन भने मैले यहाँ साइडमा लेखिदिन्छु। यहाँबाट हेरेर यो एक्सप्रेसनमा यहीँसम्म है, यो नेगेटिभ यसमा, यसमा इन्टिग्रेसन बाइ पार्ट्स लाउनु अनि यसको विक फर्म लेख्नु छ। सबैजनाले गर्नु है, यो सबैले गर्नु। आयो त विक फर्म कसैको? हजुर सर, निकाल्यौँ। कस्तो आयो हेरौँ। इंटीग्रेशन 0 to L du by dx into dw by dx minus w du by dx। माइनस डब्लु डियु बाई डिएक्स। हजुर सर, v भनेको त dv भनेको त d स्क्वायर u by dx स्क्वायर हो नि त, अनि पछाडि त v मात्र छ, अनि त्यसमा चाहिँ अब भ्यालु राख्ने हो 0 देखि 1 सम्म त। v भनेको डियु बाई डिएक्स हो। हजुर, v भनेको चाहिँ के अरे dv भनेको चाहिँ d स्क्वायर u भयो, त्यही भएर v भनेको चाहिँ du by dx राख्दाखेरि w इन्टु du by dx आए पछाडि, अनि पछाडिको टर्मको त इन्टिग्रेसन गर्नै छ। ठिक छ।
त्यो विक फर्म भएन नि त, तपाईले सेकेन्ड स्टेपमै हुनुहुन्छ। विक फर्म भएको त्यसमा अब त्यसलाई सब्स्टिट्युट गरेर कति भ्यालु हुन्छ त्यो सबै राखेर अनि बल्ल निकाल्ने। WDV यो केसमा v भनेको du/dx हुन्छ, नेगेटिभलाई पोजिटिभ बनायो भने v भनेको du/dx टाइम्स dw/dx अब हामीले के गर्छौं भने तपाईहरुले सम्झिनु भएको छ भने यसलाई ओपन गर्नु पर्यो। अब यो केसमा के छ भने नेचुरल बाउन्ड्री कन्डिसनहरुमा यो तपाईलाई कति गइहाल्छ, w vanishes at boundary अथवा points where u is specified। यो जुन जुन पोइन्टमा स्पेसिफाई गरिएको छ त्यो सबै पोइन्टमा w भ्यानिस हुन्छ भने त्यहाँ w को भ्यालु 0 हुन्छ। यो कुन कुन पोइन्टमा स्पेसिफाई गरिएको छ भने हाम्रो बाउन्ड्री कन्डिसनले u लाई 0 मा पनि र 1 मा पनि, भनेपछि w हाम्रो 0 मा पनि 0 हुन्छ 1 मा पनि 0 हुन्छ, भनेपछि यो इन्टायर टर्म नै 0 हुने भयो। w 1 राख्दा पनि 0, x = 0 राख्दा पनि w 0। भनेपछि अब के स्टेटमेन्ट बाँकी रह्यो त, (0 to 1) du/dx dw/dx dx minus 0 to 1 wu minus wx² dx is equal to 0। हामीलाई चाहिएको कुन फर्ममा हो, bw minus lw is equal to 0 यो फर्म चाहिएको। भनेपछि w र u दुईटै हुने टर्मलाई एउटा ठाउँमा लेख्छौं हामी, 0 देखि 1। यसमा w र u दुईटै छ, du/dx dw/dx minus wu dx माइनस माइनस प्लस हुन्छ, लेख्न पाइयो। यो हाम्रो विक फर्म, यसलाई के भनिन्छ त, विक फर्म भनिन्छ। अब विक फर्ममा के छ भने अब यहाँ हामीले सिम्पली bw कति छ त्यो लेख्न सक्छौं, 0 to 1 du/dx
dw by dx minus wu integrated with respect to x यो भनेको b हो र l भनेको के हो त यहाँ नेगेटिभ छ ध्यान दिनु पर्यो यहाँ पोजिटिभ छ त्यसैले lw भनेको minus 0 to 1 wx square dx b लेख्न पाइयो अब यहाँबाट हामीले दुईटा मध्ये कुनै पनि मेथड युज गर्न सक्छौं वीक फर्मसम्म हामीले निकाल्नै पर्यो वीक फर्म निकालिसके पछाडि हामीले रिच मेथडको दुईटा मध्ये कुनै पनि तरिका युज गर्न सक्छौं एउटा कोएफिसिएन्ट वाला पनि युज गर्न पाइयो अर्को यो वाला पनि युज गर्न पाइयो दुईटै मेथड गरेर हेरे पनि हुन्छ तपाईले कोएफिसिएन्ट वाला मेथडको लागि के गर्नु पर्यो त k ij र fi निकाल्नु पर्यो k ij र fi कहाँबाट आउँछ भने k ij र fi हामीसँग एक्सप्रेसन छ कहाँ थियो k ij यो छ k ij भनेको b phi phi j र भनेको l phi i b phi i फाइनल हेर्नु यो तपाईलाई मैले कसरी सब्स्टिट्युट गर्ने भनेर सिकाइदिन्छु क्याल्कुलेसन तपाईले आफै गर्नु होला हो हेरौँ है k ij भनेको के त b phi i phi j र यो भनेको l phi i minus b phi i phi not हो क्या यस्तै के हो अब टू प्यारामिटर सल्युसन भएको हुनाले हामीलाई के चाहियो k11 चाहियो k12 चाहियो k21 चाहियो k22 चाहियो k11 को लागि के भनेको त b phi 1 phi 1 यसको लागि के भनेको b phi 1 phi 2 इसको लागि के भनेको b phi 2 phi 1 इसको लागि के भनेको b phi 2 phi 2 अब यो b phi 1 phi 1 भनेको के अनि जुन b को एक्सप्रेसन छ हामीसँग जुन b को एक्सप्रेसन छ यो 0 to 1 w को ठाउँमा पनि phi 1 u को ठाउँमा पनि phi 1 भनेपछि d phi 1 over dx minus लेख्न अलिक गाह्रो भइरहेछ d phi 1 by dx times d phi 1 by dx minus w र u भनेको phi 1 times phi 1 यसलाई x को रेस्पेक्टमा इन्टिग्रेसन गर्दिनु यो phi 1 भनेको के त जुन हामीले एप्रोक्सिमेसन फंक्सन लिएको छौं x times 1 minus x त्यो राखेर अनि यसको कति भ्यालु हुन्छ त्यो निकाल्ने सिमिलरली k2 को लागि निकाल्न सकिन्छ w र u को ठाउँमा phi 1 र phi 2 सब्स्टिट्युट गरेर k3 k13 निकाल्न सकियो k21 र k22 निकाल्न सकियो त्यसैगरी f1 र f2 निकाल्न सकिन्छ सब्स्टिट्युसन मात्र गर्ने त्यति निकालेपछि हामीले के गर्छौं एउटा स्टिफनेस म्याट्रिक्स लेख्छौं k11 k12 k21 k22 को यहाँ c1 र c2 हुन्छ यहाँ f1 र f2 हुन्छ यहाँबाट सल्भ गरेर हामीले c1 र c2 निकाल्न सक्छौं यो एउटा तरिका अर्को तरिका के त
सेकेन्ड मेथड के हो यसलाई मिनिमाइज गर्ने BUU minus LU BUU minus LU लेख्यो भने के आउँछ त W को ठाउँमा पनि U U को ठाउँमा त U छँदैछ भनेपछि B को हामीसँग के एक्सप्रेसन छ यो छ BUU भनेको W लाई U सँग रिप्लेस गरिदिने भनेपछि कति आउने भयो हाफ त छँदैछ यहाँ बाहिर इंटीग्रल दिनु पर्यो 0 to 1 du by dx W को ठाउँमा U राख्ने हो भने du by dx को स्क्वायर हुन्छ माइनस W को ठाउँमा फेरि त्यही U स्क्वायर माइनस LU L मा W को ठाउँमा U लेखिदिने 0 to 1 W को ठाउँमा U लेख्यो भने U x स्क्वायर dx यो एक्सप्रेसन आउँछ हामीसँग यो एक्सप्रेसन हामीले के गर्छौं IU को ठाउँमा हामीले आफ्नो सल्युसन सब्स्टिट्युट गर्छौं जुन हामीले एप्रोक्सिमेट गरेको सल्युसन छ त्यहाँ सब्स्टिट्युट गर्छौं यो सब्स्टिट्युट गरेपछि C1 र C2 को रेस्पेक्टमा एउटा इक्वेसन आउँछ त्यो इक्वेसन आएपछि यसलाई एकचोटी C1 को रेस्पेक्टमा पार्शियल डेरिभेटिभ गरेर j इक्वल टु 0 गर्छौं त्यसपछि C2 को रेस्पेक्टमा पार्शियल डेरिभेटिभ गर्छौं यहाँ C1 र C2 को रेस्पेक्टमा एउटा इक्वेसन आउँछ यहाँ C1 र C2 को रेस्पेक्टमा अर्को इक्वेसन आउँछ यसलाई सल्भ गरेपछि C1 र C2 को भ्यालु आउँछ कतिको बुझ्नुभयो त्यो भन्नु मलाई सर यो अघिल्लो मेथड र यसमा चाहिँ किन फरक भयो आन्सर फरक नै भन्नाले अघिल्लो मेथड हामीले गर्यौं नि यो भन्दा अघिल्लो एक्जाम्पल के त्यसमा त अलरेडी हामीलाई इंटीग्रल फर्म दिएको छ कि ए त्यो त्यस्तो दिदैन यसमा हामीलाई त डिफरेन्शियल इक्वेसन ए हामीले डेरिभेटिभ फर्मलाई इंटीग्रल फर्ममा लगाएर अनि त्यसपछि बल्ल उस निकाल्नु पर्छ अनि गर्ने ए हजुर हाम्रो एक्जाममा दिने क्वेशन भनेको यस्तै हो डिफरेन्शियल इक्वेसन दिएको हुन्छ त्यसको जस प्याटर्न सेम हुन्छ तपाईले एउटा गर्नुभयो भने सबै गर्न सक्नुहुन्छ डिफरेन्शियल इक्वेसन दिन्छ त्यसको वीक फर्म निकाल्ने एउटा सल्युसन एप्रोक्सिमेट गर्ने त्यसपछि तपाईलाई जुन यो दुईटा मध्ये जुन सल्युसन सजिलो लाग्छ केबाट गरे पनि भयो यहाँबाट गरे पनि यहाँसम्म वीक फर्म सम्म चाहिँ सबैमा गर्नु पर्यो त्यसपछि तपाईले यो निकालेर गरे पनि भयो यो निकालेर गरे पनि सर हजुर एकपटक यो फर्स्ट मेथडमा यो KIJ को भ्यालु राखेको छ नि यो कहाँनिर को राखेको एकपटक फेरि भन्नु न कहाँनिर राखेको यहाँ छ नि यो K11 भनेको B51, 51 12 भनेको 51 52 21 यो त भयो यो अनि के सर यो जुन एक्सप्रेसन छ नि यो निर यो कहाँनिर निकाल्ने भनेको कि यसपछि भन्नुभएको B51 भनेको के त्यो भनेर सोध्नु यहाँ हजुरले इक्वल्स टु मा राख्नु भएको नि यो D51 यहाँ माथि BW छ नि हामीसँग हजुर सिम्पली अब W को ठाउँमा 51 लेख्ने U को ठाउँमा 51 लेखेको कि जे छ नि यहाँ 51 छ भने 51 लेख्यो 5152 छ भने W को ठाउँमा 51 आउँछ U को ठाउँमा 52 आउँछ अब 5251 छ भने W को ठाउँमा 52 आउँछ U को ठाउँमा 51 आउँछ र 5252 छ भने W को ठाउँमा पनि 52 U को ठाउँमा पनि 52 यहाँ भित्र पनि त्यस्तै सब्स्टिट्युट गर्छौं
सिम्पली यसलाई यस्तो बुझ्नु न, जसरी हामीले xy भनेर लेख्छौँ नि, कुनै फङ्सन xy इज इक्वल यस्तो छ 2x + y छ भने यहाँ मैले I 2 1 भन्नेको अर्थ के त, x को ठाउँमा 2 y को ठाउँमा 1 लेखेर अनि जति आउँछ त्यो निकाल्ने हो, त्यही नै हो कि। bw भन्ने एक्सप्रेसन छ, त्यसमा x को ठाउँमा w को ठाउँमा 5 1 u को ठाउँमा 5 2, जहाँ जहाँ w छ त्यसको ठाउँमा 5 1 लेखिदियो, जहाँ जहाँ u छ त्यसको ठाउँमा अब जे छ यहाँ 5 1 छ भने 5 1, 5 2 छ भने 5 1 5 2 जे छ त्यो राख्ने। 5 1 5 2 त हामीसँग माथि छँदैछ एप्रोक्सिमेसन फङ्सन x टाइम्स 1 - x 5 1 x स्क्वायर टाइम्स 1 - x 5 2, त्यो दुईटालाई सब्स्टिट्युट गर्ने, 0 देखि 1 सम्म इन्टिग्रेट गर्ने, के आउँछ त्यो त्यो एउटा न्युमेरिकल भ्याल्यु नै आउँछ। ए सर भयो। अनि सर यो याफाई निकाल्ने बेलामा नि यो के को भ्यालु यसरी आउँछ, अनि याफाई निकाल्ने बेलामा चाहिँ फाइनाइटको ठाउँमा 0 छ के रे, अनि 0 हुने भयो हैन? यो सधैँ 0 हुने भयो। अब फाइ जे यसमा फाइ नै अगाडि हो, मात्र जे आउँदैन नि त्यसमा। अब यो निकाल्दा के हुन्छ भने, जसरी f त दुईटा आउँछ नि त, हाम्रो f दुईटा आउँछ। अब f1 निकाल्ने बेलामा के लेख्ने हो भने l phi 1 minus b phi 1 कमा, अब phi नट 0 छ भने 0। अब यो l को एक्सप्रेसन पनि छ हामीसँग। अब यहाँ w को ठाउँमा phi 1 राखिदिनु, l phi 1 छ भने phi 1 राखेर जति आउँछ इन्टिग्रेट गरेर लेख्ने, र phi 1 र 0 छ भने b कसरी सब्स्टिट्युट गर्ने त, w को ठाउँमा जम्मै w को ठाउँमा phi 1 लेखिदिने, u को ठाउँमा 0 भनेपछि यो 0 नै आउँछ। यहाँ पनि 0 छ, यो मल्टिप्लिकेसनमा छ भने यो 0 नै आयो। अनि सेकेन्ड एक्सप्रेसन यसको 0 नै आउने भयो दुईटै केसमा, f1 को लागि पनि f2 को लागि पनि, किनभने यहाँ 0 छ, यहाँ 0 हुनु भनेको u को ठाउँमा 0 हुनु, यहाँ u को ठाउँमा 0 हुनु भनेको यो पनि 0 यो पनि 0, दुईटैमा मल्टिपलमा छ भने यो ओभरअल नै 0 हुन्छ। f2 निकाल्ने बेलामा l phi 2 minus b phi 2 कमा 0, यो 0 हुने भयो, यो पनि 0 हुने भयो। हामीले यो मात्र निकाल्नु पर्यो। यसको पनि एउटा न्युमेरिकल भ्याल्यु आउँछ, यसको पनि आउँछ, के भने यो चारवटैको न्युमेरिकल भ्याल्यु आउँछ। त्यो सबै न्युमेरिकल भ्याल्यु यहाँ सब्स्टिट्युट गर्ने, अननोन भनेको c1 c2 मात्र हुन्छ, त्यो निकाल्नु पर्यो। अब तपाईँलाई जुन सजिलो लाग्छ मेथड त्यो गर्नु, एउटा मेथड प्र्याक्टिस गर्नु, जुन सजिलो लाग्छ त्यो गरेर हुन्छ। किनभने लेन्थी दुईटै छ, यसमा पनि तपाईँले सब्स्टिट्युट गरेर निकाल्दै यो लामो एक्सप्रेसन आउँछ, त्यो लामो एक्सप्रेसनको पार्शियल डेरिभेटिभ गर्नु पर्यो दुईटा, फेरि त्यो पार्शियल डेरिभेटिभबाट सल्युसन गर्नु पर्यो, दुईटै मेथड लेन्थी छ। तर सोध्ने पनि 12 मार्क्स 14 मार्क्समा हुन्छ यो, त्यसैले अब गर्नै पर्छ। कसैलाई अरू केही कन्फ्युजन छ भने सोध्नु। 50%ले पनि बुझ्नु भएको छ कि नै, मलाई त सँगै लागिरहेछ। मैले तपाईँलाई भन्न मात्र सक्ने हो होइन, केही कन्फ्युजन छ भने सोध्दा हुन्छ, सोध्नु भएन भने मैले त्यसमा के गर्न सक्दिनँ हेर्नु, यो सब्जेक्ट अलिक गाह्रै छ। लास्टमा बुझ्छु भनेर बस्नुभयो भने त मैले के भन्न सक्दिनँ त्यसमा। केही छ भने सोध्नुहोस्। अब आजलाई यति गरौँ के, आज अब क्वेसन प्र्याक्टिस गर्छौँ, अनि केही प्रब्लम आयो भने नेक्स्ट क्लासमा फेरि भन्छौँ हजुरलाई। यो क्वेसन त आज सबैले सल्भ गर्नु हैन, नेक्स्ट क्लासमा आउँदा आजको यो गर्छौँ हामीले, अनि सबैले गर्दाखेरि सल्युसन गरेर ल सर मैले सोध्छु है फेरि नेक्स्ट क्लासमा, र्यान्डम नाम लिएर सोध्छु, त्यसैले यो सबैजनाले सल्भ गरेर आउनु। हुन्छ सर।
हजुरले दिएको दुईटै क्वेसनको फोटो हालिदिनु न सर, अघिल्लो क्वेसन पनि पछिल्लो क्वेसन पनि। हुन्छ राखेको छ। ल सर। त्यसो भए अब केही कन्फ्युजन छैन भने मैले टर्मिनेट गरेँ क्लास आज। थ्याङ्क यू। थ्याङ्क यू सर।